यो देशमा सबभन्दा देशद्रोही मान्छे कोही हो भने, राष्ट्रघाती कोही हो भने केपी शर्मा ओली। अहिले केपी शर्मा ओलीले सत्ताका लागि राष्ट्र साट्नुभयो। नेपालका देशद्रोही 1 नम्बर पुष्पकमल दाहाल, 2 नम्बर केपी शर्मा ओली, 3 नम्बर माधव नेपाल, 4 नम्बर शेरबहादुर देउपा। केपी शर्मा ओली जसका छोराछोरी छैनन्, अपुतो छन्, सन्तान छैनन्, तिनले चाहिँ सत्ताका लागि देश बुझाए। 12 बुँदेको व्यवस्थाका यसलाई जरैबाट चाहिँ नेपालीले पाल्दैनन्। यो देश सुरक्षा छैन, अब सायद यो देश रहँदैन। केपी शर्मा ओलीका हातबाट 1 करोड 20 लाख नागरिक त जाँदैछ। राजेन्द्र महतो, यो चाहिँ तपाईँको महन्त ठाकुर, यो उपेन्द्र यादव, यी जति छन् नि, यिनीहरूको बाबुबाजे कहिल्यै पनि नेपाली थिएनन्। खड्ग ओली, प्रचण्ड, माधव नेपाल, गिरिजा प्रसाद कोइराला, महन्त ठाकुर, राजेन्द्र महतो, हृदय त्रिपाठी, यी जम्मै 12 मुदेका उपलब्धि। जबसम्म यो 12 मुदेको उपलब्धि तपाईँ सिद्ध्याउनुहुन्न, यो देशको राष्ट्रियतामा जहिले पनि खतरा हुन्छ। नेपालमा भारतीय एमएससीको तलबी मान्छे 25,000 छन्। कटपियर परिवर्तन गर्दै गर्दै लाँदाखेरि त हाम्रा देशका नागरिक भन्दा विदेशका नागरिक बढी हुने भए। यी केपी शर्मा ओलीलाई, कागलाई मयूर बनाउनका लागि भारतले नक्कली नाकाबन्दी लगाएको रहेछ। भारतीयलाई नागरिकता दिन मिलेन, अब यो 47 सालको संविधान फ्याँक्नुपर्छ भनेर माओवादीको सृष्टि भयो। 40-50 लाख 63 सालमा नागरिकता बाँडियो। खड्ग प्रसाद ओली 12 बुँदे दिल्ली सम्झौताका उपजुनी। कृष्ण प्रसाद सिटौला, यो देशद्रोही मान्छे, यसको नेतृत्वमा गृह मन्त्रालयमा भएका बेला भारतका 4-5 किलोमिटर उताका मान्छेलाई जम्मैलाई नागरिकता दिएछ। ती लालबाबु पण्डित, यी पनि इन्डियनका एजेन्ट हुन्। अब राजेन्द्र महतो गृह मन्त्रालय गृहमन्त्री हुँदैछन्। राजेन्द्र महतो गृहमन्त्री भयो भने नागरिकता रहन्छ। सबभन्दा बढी देशघाती काम चाहिँ नागरिकता ऐन 2063 र संविधान 72 सालको संविधान हो। राजा वीरेन्द्र आफू मरेर देश जोगाए। कटपियर किन चेन्ज गर्छ भन्दाखेरि यी नेतालाई फिस दिएर मान्छे मारेर प्रचण्डलाई ज्वाइँ पाले जसरी पालेर हतियार र विस्फोटक पदार्थ दिए बापतको फिस हो। 63 सालको परिवर्तन पछाडि संविधान सभा हुँदा भारतले नेपालमा संविधान सभाको भोट हाल्न र नागरिकता लिनका लागि निःशुल्क रेल चलाइदिएको थियो। 19 सालको संविधान छुँदै रहेछ मान्छेले। त्यो पल्टाउनु पर्यो भने चिम्टाले पल्टाउँथे। किन नि 63 सालको नागरिकता ऐन बाउ बेगरको नागरिकता ऐन बनाइयो। बाल्किनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। अब कहाँबाट सुरु गरौँ, केबाट सुरु गरौँ? नागरिकताको कुरामा बोलौँ कि कोभिडको विषयमा बोलौँ कि सत्ता सङ्घर्षको संविधान असंवैधानिक बनाएको संविधानको धुजा पारेको विषयमा बोलौँ कि जतासुकै कतै पनि देशका लागि, जनताका लागि गरिएको अवस्था छैन, जतासुकै अस्तव्यस्त छ। तर आज मूलतः हामी नागरिकताकै विषयमा केन्द्रित हो बाल्किनजी। अब बाल्किन न्यौपाने भन्दा बित्तिकै मान्छेहरूले के सोच्छन् भने त्यो टनकपुर सोच्छन्, त्यो श्रम ऐनको विरुद्ध लडेको सोच्छन्, त्यो अख्तियारमा चाहिँ नीतिगत निर्णय भ्रष्टाचार हुँदैन भनेर तपाईँले लडेको विषयलाई सोच्छन्। तपाईँले यस्ता यस्ता महत्त्वपूर्ण विषयमा आवाज बुलन्द पार्नुभयो। पछिल्लो समय नागरिकताकै विषयमा पनि तपाईँले रोक्नुभयो, तपाईँले रिट दायर गर्नुभयो, देशलाई घात हुनबाट बचाउनु भयो। फेरि एकपटक हिजो राष्ट्रपतिले अध्यादेश मार्फत नागरिकतालाई अध्यादेश मार्फत चाहिँ ल्याउनु भएको छ। नागरिकता पाउने विषय, यो नागरिकता राष्ट्रपतिले ल्याइसकेपछि, अध्यादेश ल्याइसकेपछि देश विदेशमा रहेका नेपालीहरू अत्यन्तै चिन्तित भएका छन् बाल्किनजी। खासमा यो नागरिकता सम्बन्धी अध्यादेश के हो? नागरिकता चाहिँ सधैँभरि हरेक राजनीतिक दलले सत्तामा जाने लिस्नुमा किन प्रयोग गरे? किन नागरिकता सधैँ विवाद हुन्छ बाल्किनजी? म यहाँबाट अब यो पहिले म नागरिकता सुरुवातबाटै जाउँ। मैले सुरुबाटै गर्छु। यो नागरिकता के हो? नागरिकता भनेको मान्छेले राज्य उप सदस्य भएको प्रमाण। जस्तो हामी परिवारमा सदस्य हुन्छौँ, छोरो भयो भने अंश पाउँछ, छोरी भयो भने पाउँछ, अब श्रीमती बिहे गरेर ल्याएपछि पनि अंश पाउँछ। त्यस्तै यो राज्यमा नागरिक हुने भनेको चाहिँ यो परिवारको सदस्य हुने। जस्तो हाम्रो परिवारमा छोराछोरी नभएको मान्छे अरू मान्छे आएर परिवारको सदस्य भएर नागरिकता लिएर अंश लियो भने जति पीडा हुन्छ त्यो परिवारलाई, त्यस्तै पीडा गैर नागरिकलाई नागरिकता दियो भने त्यसले हरेक अधिकार पाउँछ। अब हाम्रो देशमा चाहिँ के भयो भने पहिले हाम्रो कस्तो खालको देश हो भन्दाखेरि यति ठुला देश छन् हाम्रा बिचमा। 140 करोड जनसङ्ख्या भारतको छ।
135-40 करोड जनसङ्ख्या चिनको छ, हाम्रो 3 करोड मुस्किलले, त्यो पनि यो 63-64 सालमा बाँडेका 40-50 लाख नागरिकता जोड्दा। पहिले पनि गैर नेपाली नागरिकता पाइसके, पाका पनि छन्। अब त्यति हुँदा पनि 3 करोड छ। अब नागरिकताको हिसाबमा तुलना गर्दै चाहिँ हाम्रो देश समुद्र र लोटा जस्तो छ। छिमेकीमा ठुल्ठुला समुद्र छन्। अब समुद्रको पानी ल्याएर लोटामा हाल्न कोसिस गरियो भने त्यो लोटाको अस्तित्व समाप्त हुन्छ। भारतसित 1950 को सन्धिको सिमानाले खुला सिमाना छ। 19 सालको संविधानमा एउटा हरेक देशले एउटा आधार वर्ष भन्छ, कट अफ इयर। त्यो कट अफ इयर चाहिँ एउटा मिति तोकेपछि त्योभन्दा अगाडि हो होइन, आएको थिएन, कहाँ हो को केही सोधिँदैन। त्यो हरेक देशमा हुन्छ, यो हरेक देशमा हुन्छ। जस्तो भारतमा 1950 छ, त्यसपछि उनीहरूले कट अफ डेट चेन्ज गरेका छैन। अहिले भारतको आसाममा बस्ने नेपालीले 1950 भन्दा पछाडि जन्मको आधारबाट नागरिकता पाउँदैनन्। त्यो आसाममा ठुलो समस्या छ। त्यस्तै समस्या दार्जिलिङमा पनि छ। अब 19 साल पुस 1 गते नागरिकताको कट अफ इयर पञ्चायतले बनायो। 46 सालमा पञ्चायत आन्दोलनबाट 45 सालको भारतले गरेको ब्लकेट, गणेशमानका घरमा गएर चन्द्रशेखरको भाषणबाट यहाँ परिवर्तन भयो। परिवर्तन भएपछि 47 सालको संविधान ड्राफ्ट गर्दा विश्वनाथ उपाध्यायले यो देशको नागरिकताको समस्या के हो भन्ने बुझेका रहेछन्। उनले के गरे भने त्यतिखेर 19 सालको संविधान छुँदै थिए मान्छेले। त्यो पल्टाउनु पर्यो भने चिम्टाले पल्टाउँथे। किन नि? त्यो अछुत थियो नि त पञ्चायत त्यतिखेर। अछुत थियो, अछुत चिज थियो। त्यसको मतलब जसरी पञ्चायतको विरुद्धका दलहरूलाई अराष्ट्रिय तत्त्व भनेर घोषणा गर्थ्यो, त्यसै गरी पञ्चायत ढलेपछि पञ्चायतको संविधानै अछुत भयो। अछुत भयो त, कहिले छुँदैन थिए। अब विश्वनाथ उपाध्यायले चाहिँ के बुझे भने यो देश नागरिकताकै कारणले सिद्धिन्छ, हामीहरूले नागरिकताको कठोर प्रावधान ल्याउनुपर्छ भनेर 47 सालमा कठोर प्रावधान के ल्याए भने 19 साल पुस 1 गतेको जुन कट अफ इयर छ त्यसैलाई मान्यता दिए। अनि 19 सालको संविधानको जे नागरिकताका प्रावधान थिए र नागरिकता ऐन 2020 मा जे प्रावधान थिए त्यही प्रावधानलाई तपाईँको नागरिक संविधानमा हाले। र अर्को के भने बाउ र आमा, अहिले विवाद के छ भने बाउ वा आमा भन्ने विवाद छ, जो अहिले अध्यादेश त्यही प्रयोजनलाई आएको हो। विश्वनाथ उपाध्यायले चाहिँ छोराछोरी नागरिक हुनका लागि बाउ र आमा दुईटै नागरिक हुनुपर्छ। यो ठिक थियो? ठिक थियो। अब विदेशबाट बिहा गरेर ल्याएका होइन, त्यो वैवाहिक आधारले छुट्टै थियो। अब यहाँ चाहिँ कस्तो भयो भने अहिले चाहिँ विदेशका लोग्नेबाट जन्मेका छोराछोरी, उदाहरणका लागि जनकपुरको कोही केटीले पटनाको केटासँग बिहे गरी भने अहिलेको यो अध्यादेश र यो नागरिकता ऐन 2063 र 72 सालको संविधानले त्यो नेपाली केटीसँग त नेपाली नागरिकता हुन्छ। अब पटनाका केटासँग जन्मेका छोराछोरीले अहिले नागरिकता पाउँछन्। यो अध्यादेशले यो कुरा बोल्छ, यो बोलिदियो। अहिले हाम्रा तराईतर्फ खुला सिमाना भएको कारणले रोटी बेटीको सम्बन्ध छ। उताका मान्छे हामी यता बिहे गरेर ल्यान्छौँ, यताका केटी उता बिहे गरेर जान्छन्। ज्वाइँका छोराछोरीले पनि नागरिकता पाए, नेपाली नागरिकता पाए। वंशजको त अहिले भएकै त्यही हो। आमाका जसको आमाका नाममा नागरिकता छ भने त्यसको बाउ नदेखाऊ, आमाको नामबाट वंशजको नागरिकता पाऊ भनौँ। अब जस्तो अहिलेलाई भनौँ, अब पटनाका केटी नेपालमा बिहे गरेर ल्याएपछि त्यो केटीबाट जन्मेका छोराछोरी चाहिँ फेरि भारतमा पटनामा नागरिक हुन पाउँदैनन्। ती त नेपाली हुने स्वाभाविकै छ, फेरि ती त नेपाली स्वाभाविकै छ। तर अब हामीहरूले बिहे गरेर दिएकाबाट र विदेशीबाट जन्मेका छोराछोरी पनि हामीहरूले नेपाली नागरिक बनायौँ। यो परिवर्तन पछाडि जस्तो टङ्कप्रसाद आचार्यकी छोरी मीना आचार्य, तिनको श्रीमान रसियन, तिनले रुसमा पदयार्थी भएका बेलामा रसियनसँग बिहे गरेर आइन्। त्यो रसियनबाट 2 जना मान्छे तपाईँको यहाँ छोराछोरी जन्मिए। ती रसियन भए। तर यो ल अहिले यो 63 सालको नागरिकता ऐनले ती रसियनले पनि नागरिकता पाए। अब ल्याएर सुजाता कोइरालाको छोरा जो चाहिँ जर्मन लोग्नेसँग जन्मेको छोरो, त्यो पनि के हो भने यो 63 सालको नागरिकता ऐन र 72 सालको संविधान र
63 सालको संविधानले के गरौँ भने त्यसलाई पनि नागरिकता दियो। अनि अर्को एउटा अहिले चर्चा छ सामाजिक सञ्जालमा, भारतीय सिने क्षेत्रका चर्चित नायक गोविन्दा हो। गोविन्दाले पनि नेपाली नागरिकता पाउने भए यो सही कुरो। कसरी हो? उनी चाहिँ कसरी भयो नि, उनकी आमा नेपाली, उनकी आमा नेपाली हुन्, उनको बाउले बिहे गरेर गयो, उनको आमासँग नेपालको नागरिकता छ। अब नेपालको नागरिकता भएपछि यो अहिलेको अध्यादेश र यो 72 सालको संविधानले के हो भने मेरो आमा त नेपाली नागरिक, अब म पनि नेपाली नागरिक भएँ भनेर अब उनले आमाको नामबाट नागरिकता दाबी गरे भने यहाँ नागरिकता पाउँछु। म तपाईँलाई एउटा घटना सुनाउँछु। धेरै अगाडि एउटा पर्यटक लोग्ने स्वास्नी प्रेग्नेन्सी भएका बेला नेपाल आछन्। उनीहरूको चाहिँ के हो त भने बिरामी भएर टिचिङ हस्पिटलमा बच्चा जन्मियो। यो 38-39 सालमा बच्चा जन्मियो। जन्मिया चाहिँ तपाईँको हस्पिटलबाट निस्केर आफ्नो ठाउँमा गए। जब यो 46 सालको परिवर्तन पछाडि जन्मको आधारबाट नागरिकता पाउने उनले व्यवस्था गरे। अनि त्यो हस्पिटलको कागज राखेर म त यो के भने नेपालको फलानु टिचिङ हस्पिटलमा जन्मिएको हो, यो संविधान र कानुनमा चाहिँ मलाई नागरिकता चाहियो भनेर उनले दाबी गरे। त्यतिखेर यो नगरपालिकातिर खुब ठुलो हल्ला चलो, सब धेरै मान्छेसित राय मागियो, तर कानुनले दिनुपर्ने भएको कारणले त्यो टिचिङ हस्पिटलमा जन्मको आधारमा प्राप्त जन्मेको मान्छेले पनि नागरिकता पायो, नेपाली भयो। नेपाली भयो। अहिले पनि नेपाली नै छौ? अहिले पनि नेपाली नै छ। अब जुन तपाईँले चाहिँ हिरो जुन गोविन्दा भन्नुभयो नि, त्यहाँ त्यो पनि नेपाली नागरिक लिन चाह्यो भने नेपाली नागरिक भयो, किनभने उनीहरूको बाउ। यही कुरो 47 सालको संविधानमा बाउ र आमा दुइटै नेपाली भन्ने शर्त थियो। र मेरो आशंका के छ भने 47 सालको संविधानमा भन्दा अगाडि यिनीहरूले धेरैचोटि नागरिकता लिने कोसिस गरे। मैले 46 सालदेखि चाहिँ मुद्दा गरेर दिइनँ। पछि दरबारलाई पनि चाहिँ लालमोहर लान त ऐनलाई। अब चाहिँ यिनीहरूले के विचार गरे भने यो 47 सालको संविधान हुन्जेली भारतीयलाई नागरिकता दिन मिलेन, अब यो 47 सालको संविधान फ्याँक्नुपर्छ भनेर यही नागरिकताको प्रावधानका लागि माओवादीको सृष्टि भयो। भारतले ज्वाइँ पालो। अनि यही माओवादीका बलमा 17,000 मान्छे मारेर के गरियो त भन्दाखेरि नेपालमा लोकतन्त्र ल्याइयो। लोकतन्त्र ल्याइदिएपछि पहिलो संविधान, यो संविधान सभा बन्ने भन्दा अगाडि 47 सालको संविधान खारिज भएपछि पहिलो संविधान बन्नुपर्छ नि। बाउ बेगरको नागरिकता ऐन 2063 जारी गरियो। अन्तरिम संविधानमा? अन्तरिम संविधानभन्दा अगाडि पहिली नागरिकता ऐन आयो, अनि मात्रै संविधान आयो। यो 62-63 को आन्दोलनपछि? आन्दोलन लगत्तै पछाडि नागरिकता ऐन आयो। सुरुमा त्यतिखेर 47 सालको संविधान बहालै छ, 63 सालको संविधान आएको छैन, त्यो मसौदाको क्रममा छ। तर भारतीय र यी भारतीय एजेन्टलाई के भयो भने चाँडो चाँडो नागरिकता बाँड्नु पऱ्यो भारतीयलाई खुसी बाँड्न लागि। त्यतिखेर 63 सालको नागरिकता ऐन बाउ बेगरको नागरिकता ऐन बनाइयो। त्यतिखेर हामीहरूले सर्वोच्च हातमा मुद्दा गऱ्यौँ। एउटा भारतीय मूलका ताहिर अली अन्सरी भन्ने बेन्चमा त्यतिखेर प्रधान न्यायाधीश दिलीप उपाध्याय थिए। ती देशद्रोहीले ताहिर अली अन्सरी भन्ने चाहिँ यो भारतीय मूलबाट आएका नागरिकलाई न्यायाधीशलाई दिए। त्यो मुद्दा सोकाज पनि गरिएन। 47 सालको संविधानको विपरीत संविधान बहाल रहेका अवस्थामा यो नागरिकता ऐन 2063 यो त संविधान विपरीत भयो भनेर रिट हाल्दाखेरि ती न्यायाधीशले सोकाज पनि गरेनन्। यसमा दुई मान्छे दोषी छन्। एउटा दिलीप पौडेल प्रधान न्यायाधीश त्यतिखेरको, केशव पौडेल के दिलीप पौडेल, केशव उपाध्याय अर्कै हुन्। दिलीप पौडेल अहिले जीवितै छन्। तिनले त्यस्ता राष्ट्रघाती ती भारतीय नागरिकता होल्डरमा न्यायाधीशका हातमा राखिदिए। भारतीय दूतावासको इसारामा तिनले यो मुद्दा सोकाज पनि गरेनन्, जसको परिणाम अहिले 40-50 लाख 63 सालमा नागरिकता बाँडियो भारतीयहरूलाई। तिब्बतीय पनि छन्, बङ्गलादेशी पनि छन्, भुटानी पनि छन् शरणार्थी। अब त रोहिङ्गा पनि आउलान्। अब त रोहिङ्गा आइरहेका छन्। अब जन्म हुन्छन् बच्चा बच्ची। अनि फेरि नेपालमा आन्दोलन हुन्छ। अनि फेरि अहिले चाहिँ के हो भने अहिले त कट अफ इयर के छ भन्दाखेरि 3टा कट अफ इयर परिवर्तन भयो। 19 सालले 19 साल पुस 1 गते बनायो। 47 सालले त्यसैलाई कायम गर्यो। त्यो खारिज गरेपछि 63 सालको संविधानले 46 साल चैत 23 गतेसम्म नेपालमा जन्मेको भन्यो। अहिले 72 सालको संविधानले 72 साल असोज 2 गते भन्यो। अनि कति कट अफ इयर चेन्ज भएको भारत हो। अब कट अफ इयर किन चेन्ज गर्छ भन्दाखेरि यी नेतालाई फिस दिएर मान्छे मारेर प्रचण्डलाई ज्वाइँ पाले जसरी
पालेर हतियार र विस्फोटक पदार्थ दिए बापतको फिस हो। यो देश खानका लागि फिस हो। अब नागरिकताको यसरी बढाउँदै बढाउँदै गइसकेपछि नागरिकता भनेको चाहिँ कस्तो रहेछ भने बिना सेना देश लिन सकिन्छ। तपाईँले 51% विदेशी मान्छे बनाइदिनु भयो भने त्यो देश त कब्जा हो। रक्तपातविहीन एकदम क्रान्ति भयो। अब अहिले यो काम चाहिँ 62-63 सालमा पुष्पकमल दाहालको नेतृत्व र खड्ग ऐलीको वरद नेतृत्वमा यो काम गरिँदैछ। अब के छ, यो चाहिँ अहिले खड्ग प्रसाद ओली 12 बुँदे दिल्ली सम्झौताका उपज हुने यो व्यवस्थै उपज हो। अहिले चाहिँ नाकाबन्दीमा यिनले के हो भने अब त्यो नाकाबन्दी लाउनु पर्ने स्टेज थिएन। यी केपी शर्मा ओलीलाई कागलाई मयूर बनाउनका लागि भारतले नक्कली नाकाबन्दी लगाएको रहेछ। प्रयोग गर्यो यिनलाई। अनि नक्कली प्रयोग भएर नै भारत विरुद्ध बोले। यिनको यो डिजाइन रहेछ भारत विरुद्ध नाकाबन्दी गरिदिने। यिनले नाकाबन्दीको घोर विरोध गर्ने। नाकाबन्दीको घोरनघर विरोध गरेपछि यिनलाई सत्तामा ल्याउने। सत्तामा ल्याएपछि यिनकै हातबाट के हो भने देश सिद्ध्याउने। सुरुवात गरौँ प्रचण्डबाट, त्यसको एजेन्ट भयो शेरबहादुर गिरिजाप्रसाद कोइराला, त्यसपछि क्रमैसँग माधव नेपाल, शेरबहादुर हुँदै हुँदै यसको काम तमाम गर्ने जिम्मा चाहिँ केपी शर्मा ओली र विद्या भण्डारी, यी दुईटालाई अहिले जिम्मा दिएको रहेछ। र मैले हेर्दा त के देखेँ भने यो देशमा सबभन्दा देशद्रोही मान्छे कोही हो भने, राष्ट्रघाती कोही हो भने, जसका छोराछोरी छैनन् उसलाई यो देशको के माया। त्यस्ता मान्छे खोज्दो रहेछ उसले। भारतले खोज्ने अहिले भन्नुहोस् न तपाईँको यो चाहिँ केपी शर्मा ओलीका त छोराछोरी छैनन्, उसलाई यो देश रहनु र नरहनुसित उसका छोराछोरीले दुःख पाउने होइनन्, केही हो भने केही मतलब छैनन्। त्यसैले के हो भने यो नाकाबन्दीबाट यिनलाई नेता, महान नेता बनाएर कागलाई मयूर बनाउने काम पनि भारतैले गरेर छ। नेपालीलाई दुःख दियो। त्यो चाहिँ भारतको विरोध गरेका कारणले भनेर यी महान नेता बनेर आए। अहिले यो संसद विघटन यत्रो लगायत कुरो गरेर यिनलाई महान राष्ट्रवादी बनाइयो। अनि यिनी महान राष्ट्रवादी बनाएर महान चाहिँ त भने देशघाती काम चाहिँ के हो भने हो। यति मात्रै देशघाती होइन, यसको जरो त तपाईँको 63 सालको संविधान हो नि। जरो त 63 सालको नागरिकता ऐन हो नि। यो अध्यादेश मात्रै खारिज गरेर पुग्दैन। यसको जरो त नागरिकता ऐन 2063, त्यो नागरिकता ऐन 2063 को प्रावधान राखेका चाहिँ नेपालको संविधान 2072 को प्रावधान। त्यसैले यसको मुहानमा समस्या छ। मुहानै देशघाती छ। अब अहिले चाहिँ के हो भने कानुनी रूपमा जाँदा संसदमा भारतीयकी छोरी बिहे गर्ने बित्तिकै कतिमा नागरिकता पाउने, त्यहाँ 7 वर्ष पर्खिनुपर्छ भन्ने थियो। एक खालका मान्छेले आजका भोलि भन्दै थिए। अनि बाउ र आमा दुइटै भएपछि मात्रै नेपाली नागरिकता पाइने भन्ने संसदमा विचाराधीनमा थियो। जनप्रतिनिधिले विचाराधीन भएको कुरामा तोटले पास गर्न नसकेको अवस्थामा यो संसद विघटन गरेर अहिले जुन नागरिकता चाहिँ के हो भने दुर्गामी असर पारो। यसको चाहिँ अर्थ के हो भने संविधानमा अध्यादेश कसरी ल्याउँछ भने तत्काल केही गर्नु पर्यो भने, जस्तो कोरोनाको कुरो ठिक छ हामीले अन्यथा भन्यौँ न, यो तत्काल गर्नुपर्ने कुरा हुन्। 1-1.5 वर्षदेखि हाउसमा विचाराधीन छ, तत्काल गर्नुपर्ने होइन। एकछिनलाई मानौँ यो अध्यादेश भोलि पास भएन, भोलि पास भएन भने यी नागरिक लिएका मान्छेको भविष्य के हुन्छ? यो तत्काल गर्नुपर्ने काम हो। र यो भारतले गरे तपाईँले अहिले सामाजिक सञ्जालमा वीरगञ्जतर्फ र यो तपाईँको तराईको सिमाना जोडिएका सहरमा हेर्नुहोस्, भारतबाट मोटरसाइकल गाडी लिएर आएर वीरगञ्जमा मात्रै 2 किलोमिटरको जो चाहिँ तपाईँको लाइन छ नागरिकता लिनका लागि। आज वीरगञ्जमा आजबाट सुरु भइसक्यो। अब उनीहरूलाई के छ भने अदालत जाँदा जाँदा भोलि रोकिदिन सक्छ। यो नागरिकता लिइहाल्नुपर्छ भनेर उतैका भारतीय नम्बर प्लेटका गाडी, भारतीय नम्बर प्लेटका मोटरसाइकल र भारतीय मान्छे लकडाउनमा अहिले हेर्नुहोस् न सामाजिक सञ्जालमा। बिहान मैले एउटा फेसबुकमा लाइभ प्रसारण गरेको त्यो एकजना महिलाले प्रसारण गर्दै थिइन्। म त आत्तिएँ, कहाँबाट आई मान्छे, एउटा नेपाली होइनन्। अहिलेको पोजिसन के छ भने 63 सालमा कृष्णप्रसाद सिटौलाको यो देशद्रोही मान्छे, यसको नेतृत्वमा गृह मन्त्रालयमा भएका बेला भारतका 4-5 किलोमिटर उताका मान्छेलाई जम्मैलाई नागरिकता दिएछ। 63 सालमा पटनामा एउटा घरमा बोर्ड लागेको थियो अरे, नेपाल के नागरिकता यहाँ मिल्ता है भनेर। अहिले
अब हिजो चाहिँ 63 सालमा अब बाउले नागरिकता पायो, अब त्यो बाउको नागरिकता राखेर त्यसका छोराछोरीले नागरिकता पाउँछन्। अहिले पहिले बाउ नागरिकता पाउनुभन्दा अगाडि जन्मेका छोराछोरी र अहिलेलाई भन्नुहोस् न 63 सालमा 45 लाख अथवा 40 लाख नागरिकता पाएका भए अहिले त्यसका 3टा छोराछोरी भयो भने 1 करोड 20 लाख। अहिले अब यो केपी शर्मा ओलीका हातबाट 1 करोड 20 लाख नागरिकता जाँदैछ। अब यो नागरिकता जाँदैछ, यो एकदमै के भन्नु खै जिउ नै श्रृङ्ग हुने खालको र मुटु नै काप्ने खालको कुरा तपाईँले गरिरहनु भएको छ। अब मैले जान्न खोजेँ नि, छिमेकमा भारत पनि छ, छिमेकमा चीन पनि छ, ती देशहरूमा नागरिकताको विषयमा हाम्रो देशमा जस्तो गन्जागोल भएको भद्रगोल भएको त्यति समाचारहरू पढ्न पाइँदैन। हाम्रो देश नेपालमा सधैँभरि नागरिकताको विषयमा किन किचलो हुन्छ? यसको कारण चाहिँ के छ भने नागरिकताको नीति संसारले आफ्नो देशको आवश्यकता अनुसार तय गर्छ। अमेरिका जनसङ्ख्या पुगेको छैन, अनि अरू देशका नागरिक पनि दिन्छ, ल्याउँछ, जन्मको आधारले पनि दिन्छ, बिहा गरेको आधारले पनि दिन्छ, हाम्रा भुटानी शरणार्थी पनि लान्छ, त्यहाँ डिबी चिट्ठा हालेर तपाईँको स्थायी अनुमति दिन्छ र 5 वर्षपछि नागरिकता दिन्छ। त्यो देशको आवश्यकता, किनभने उहाँ बच्चा बच्ची जन्मानन्, भूमि छुट धेरै छ, काम धेरै गर्नुपर्छ, उसलाई जनसङ्ख्या पुगेनन्, उसले नागरिकताको नरम नीति लियो। अस्ट्रेलियामा नेपाली पनि कति के भने स्थायी बसोबासको प्रमाणपत्र भनेको त्यहाँको नागरिकता हो। नागरिकता पाउने उसका जनसङ्ख्या पुगेको छैन, त्यो भागहरूले संसारका जनसङ्ख्यालाई आकर्षण गर्छ। हाम्रो देशको चाहिँ अवस्था के हो भारत र चीनमा चाहिँ के छ? अब त म भन्छु, हाम्रो देशको आवश्यकता चाहिँ के छ भने समस्या हाम्रै जनसङ्ख्यालाई हामीले रोजगार दिन सकेका छैनौँ। 80 लाख हाम्रो जनसङ्ख्या अरबको तातो घाममा खाडीमा भड्केर हिँडेको छ। अमेरिका युरोप संसारमा रोजगार खोज्न हिँडेको छ। अब हामीहरूले यो जुन भारतको 140 करोड जनसङ्ख्यामा 1% जनसङ्ख्या यहाँ हामीहरूले भारतको 1% ल्यायौँ भने हाम्रो डबल हुन्छ, डबलभन्दा बढी हुन्छ। हेर्नुहोस् है, 100 करोड हुँदा 1 करोड आउँदाखेरि त्यो भयो। अब चाहिँ तपाईँको यसरी चाहिँ तपाईँको भारत र नेपालको अथवा अमेरिकाको यिनीहरूले अहिले कथाकथित मानव अधिकार अथवा अधिकार कर्मीको भनाइ के छ भने अमेरिकामा भारतमा यसरी नागरिकता पाइन्छ भने हामीहरूमा किन नदिने? उहाँ जन्मको आधारमा पाइन्छ, उहाँ विवाह गरेको आधारमा पाइन्छ, त्यो त उनीहरूको आवश्यकता हो। हाम्रो देशमा त सानो छ, हामी पनि ठिक छ, अमेरिका अस्ट्रेलिया क्यानाडा जस्ता देश भएका भए हामी जम्मै त्योभन्दा खुला नीति गरेर अपनाइदिन्थ्यौँ। तर हाम्रो समस्या के छ भने हाम्रो भूमि कम छ र जस्तो किसिमलाई भन्नुहोस् न 1950 को सन्धिको सुविधाले भारतीयहरू यहाँ बस्न पाउँछन्। त्यही कारणले मोहन शमशेरलाई 1950 को सन्धि गराएको रहेछ। यी कथाकथित नेपालका कम्युनिस्ट 1950 को सन्धि खारेज गर भनेर 40 मुदे मागमा पनि राखे। जनताले 1950 को सन्धि खारेज गर्नुपर्छ भनेर पत्याएर कम्युनिस्टलाई भोट पनि हाले, तर एक थोपो बोलेनन्। अब जसको परिणाम के भयो भने भारतीय वैश्यहरूले यहाँ आएर बसोबास गरे, जम्मै परिवार नियोजन गरेर आएनन्, छोराछोरी जन्मिए। अब नेपालमा राजनीतिको चाहिँ परिवर्तन र आन्दोलनको नामबाट कटपियर परिवर्तन गर्दै गर्दै लाँदाखेरि त हाम्रा देशका नागरिकभन्दा विदेशका नागरिक बढी हुने भए। र यो किन गरिँदैछ त भन्दा नेपाल ठ्याक्कै सिक्किमीकरणको दोस्रो संस्करण। यहाँ आउनुभन्दा अगाडि जस्तो सामाजिक सञ्जालमा हिजो नागरिकता सम्बन्धी अध्यादेश आइसकेपछि धेरै मान्छेहरूको चिन्ता के देखियो भने अब नेपाल फिजीकरणको बाटोमा, अब नेपाल सिक्किमीकरणको बाटोमा भनेर धेरैले चिन्ता गरिरहेछन्। त्यो के हो वास्तव? यो फिजी भनेको चाहिँ के हो भने जस्तो फिजीको महेन्द्र चौधरी भारतबाट उखु खेती गर्न ठुलो भारतीयहरू गए, त्यहाँ धेरै उखु खेती हुँदो रहेछ। अनि त्यहाँको सरकार यहाँको जस्तै रहेछ। अनि ती उखु खेती गर्न आएका जम्मै भारतीयलाई नागरिकता बाँडो यहाँ जस्तै बाँडेर पछि परिणाम हुँदा त के हो भने त्यहाँको फिजिसियन चाहिँ अल्पमतमा परे। भारतबाट उखु खेती गर्न गएका भारतीय चाहिँ बहुमतमा आएर महेन्द्र चौधरी प्रधानमन्त्री भयो। अब यहाँ पनि के गरियो भने यो 62-63 जस्तो महेन्द्रले पञ्चायत कालमा चाहिँ के गरेका थियो भने अञ्चल बनाएको थियो। अनि त्यहाँबाट त्यो हरेक अञ्चलमा एउटा दुईटा तराईका जिल्ला, 4-5वटा पहाडका जिल्ला, राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्व गर्दा तराईका जिल्लाभन्दा पहाडका जिल्लाबाट बढी मान्छे आउने उनले संरचना बनाए। तराईका जिल्लाबाट 5-7% मान्छे आउँथे।
अब अहिले 63 सालको अथवा यो 46 सालको परिवर्तन पछाडि चाहिँ जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्ने भनियो। सायद तराई नेपालको 17% भूमि पर्सेन्टेज तराईको छ, तर संसदमा प्रतिनिधित्व कति गराइयो भन्दाखेरि 50% गराइयो। अब यो जनसङ्ख्या पनि त धेरै छ नि, जनसङ्ख्या धेरै 17% भन्ने जनसङ्ख्याको आधारले दिँदा त भूमि त 17 हो नि। त्यसको अर्थ के हो भने तराईवादी मान्छे चाहिँ 50% भन्दा बढी आए र अहिले यो केपी शर्मा ओलीले दिएको नागरिकताबाट अब चाहिँ तपाईँको 80 लाख 90 लाख जनसङ्ख्या थपिएपछि अब तिनीहरूको पर्सेन्ट चाहिँ के हुन्छ भने 60 जति पुग्छ। संसदमा तराईबाट प्रतिनिधित्व गर्ने मान्छेको प्रतिनिधित्व 60 गर्छ। 60 भएपछि हाम्रा संसदमा पनि तपाईँको 60% मान्छे तराईका मान्छे आए। अब तराईको चाहिँ दुर्भाग्य कस्तो छ भने तराईको प्रतिनिधित्व गर्ने मान्छे राजेन्द्र महतो, यो चाहिँ तपाईँको महन्त ठाकुर, यो उपेन्द्र यादव, यी जति छन् नि यी पहिलो पुस्ताका नागरिक। यिनीहरूको बाबुबाजे कहिल्यै पनि नागरिक थिएनन्, नेपाली थिएनन्। अब यी चाहिँ के गरे भने अहिले भारतवाला तराईवादी पार्टीका मान्छे चाहिँ के छ भने पहिलो पुस्ताको नागरिकलाई त्यहाँ नेता बनाइछ। तीको धरतीपुत्र चौधरी, थारू, यादव, झा जो 3 पुस्ते बसेको मान्छे त्यो अवसर पाएको भए त तराईको प्रतिनिधित्व तराईको मान्छेले गर्छ नि। अहिले तराईको प्रतिनिधित्व चाहिँ कसले गर्छ भन्दाखेरि भारतीयबाट आएका पहिलो पुस्ताका हाम्रो छ नि अरे त्रिपाठी, यो स्वास्थ्य मन्त्री हृदय त्रिपाठी पनि पहिलो पुस्ताको नागरिक हो, नवलपरासीको। तर राजेन्द्र महतोको एउटा अन्तर्वार्ता निकै भाइरल भएको छ। बाउको नागरिकता लिनुभन्दा पहिला राजेन्द्र महतोले लिइसकेपछि छोराभन्दा पछि बाउले एउटा चर्चा छ। हामी राजेन्द्र मान्दैनन्, हामी त यहीँको धरतीपुत्र हो, हामी बाहिरबाट आएको भनेर। यिनको जस्तो भन्नु न, महन्त ठाकुरको उतैपट्टि घर छ, यिनको राजेन्द्र महतोको पनि उतैपट्टि घर छ, हृदय त्रिपाठीको पनि उतैपट्टि घर छ। अर्को एकजना झा थिए नेकपामा बसेका रामचन्द्र झा, मैले मुद्दै लडेँ। यिनका दाजु उतापट्टि मुखिया छन्, भाइ यतापट्टि आएर मन्त्री भयो। नवलपरासीका देवेन्द्रराज कणेलको पनि 2तिरै नागरिकता छ। यिनै माधव नेपाल बेतिएका हुन्, बेतियामा जन्मेका मान्छे हुन्, यिनी नै नेपाली होइनन्। द्रोण शमशेर जबराका घरमा भारतबाट यिनका बाउ पुजारी आउँथे। त्यो पुजारी आउँदा आउँदै बाउले नागरिकता लिए, त्यो नागरिकता आधारबाट बेतियाबाट यिनीहरू नेपाल आए। अहिले कस्तो भयो भने जस्तो भन्नुहोस् न, यी तपाईँको यो उसको के अरे प्रधान छन् नि, के प्रधान उसको नेताकी श्रीमती खसिन् नि अहिले, पुष्पलालकी श्रीमती साना, ती पनि नेपाली होइनन्, ती पनि ह्याप्सोतिरकी हुन्। त्यसैले यति बढी सङ्ख्या विदेशी मान्छे आए अनि ती मान्छे चाहिँ नेपाली। उही भन्नुहोस् न, सुजाता कोइराला नेपाली, विदेशीसँग बिहे गरेपछि नेपाली हुन पाइन्छ? उसको छोरो त विदेशी हो नि, तर भइरहेको छ। त्यसैले म चाहिँ के देखेको छु भने यो 63 सालको परिवर्तन पछाडि संविधान सभा हुँदा भारतले नेपालमा संविधान सभाको भोट हाल्न र नागरिकता लिनका लागि निःशुल्क रेल चलाइदिएको थियो। नेपाल आउने रेल थिए, त्यो रेलमा पैसा तिर्नु पर्दैन थियो। अब आएर सिक्किमीकरण भने यही हो। सिक्किमीकरण भनेको भोलि एकछिन सिक्किमीकरण भने चाहिँ के हो भने त्यहाँ पनि राजा थिए, राजा बिदा गरे, संविधान सभा आयो, देश चलाउन सकेन। अनि त्यहाँ एउटा निर्णय, त्यसै बिचमा यति बढी सङ्ख्यामा नागरिकता बाँडिसकिएको रहेछ। अनि के निर्णय भयो भने अब जनमत गरौँ। अब यो संविधानले पनि काम गरेन, हामीले काम पनि गर्न सकेनौँ, अब के गर्ने, यो देश स्वतन्त्र बस्ने कि विलय हुने भन्ने विषय जनमत भयो। जस्तो अहिले भन्नु न, सीके राउतले के प्रश्न उठाएको छ भने हरेक चिजको निर्णय जनमतबाट हुनुपर्छ भन्छ। विप्लव पनि त्यही भन्दैछन्, विप्लव पनि जनमत। भोलि एकछिनलाई भन्नुहोस्, यो संविधानले पनि काम गरेन, विकास पनि भएन, हिन्दू धर्म राख्ने कि के राख्ने, त्योभन्दा त के हो भने देशै बस्ने किन भने अर्को सँगसँगै यहाँ जोत्नुपर्छ। रविन्द्र मिश्र जब 62-63 सालको आन्दोलनको अगाडि पछाडि बिबिसीमा हुँदाखेरि उनले एउटा कार्यक्रम चलाए। त्यहाँ के भने अब नेपाल किन चाहिँ स्वतन्त्र देश भयो भने अरू कुनै देशमा गाभिए हुँदैन भनेर रविन्द्र मिश्रले कार्यक्रम चलाए। त्यसको अर्थ के हो भने बिबिसीदेखि लिएर यी जम्मै देश र यी हाम्रा तमाम नेता के छ भने नेपालको जनसङ्ख्या घटाउने, भारतीयको जनसङ्ख्या बढाउने। अर्को एउटा सँगसँगै म तपाईँलाई भन्छु, यो नागरिकतासँग जोड्नुपर्छ। माओवादी द्वन्द्वका बेलामा गाउँमा मान्छे बस्न सकेन, गाउँबाट मान्छे खेदे, तपाईँलाई थाहा छँदैछ। अब त्यसले रोजगार पाएन, त्यो मान्छे बाध्य भएर विदेशी हो, कोही बेलायत गयो, कोही अमेरिका गयो, कोही क्यानाडा गयो।
अब त्यहाँ बसोबास र रोजगारका लागि उहाँको त्यहाँको कानुन बमोजिम कसैले नागरिकता लिए कहीँ स्थायी अनुमति पत्र लियो। अब नागरिकता ऐन 2063 को दफा 10मा चाहिँ के भनियो भने जसले जो वंशजको आधारबाट नागरिकता प्राप्त गरेको मान्छे विदेशमा चाहिँ तपाईँको नागरिकता लिन्छ भने त्यो मान्छेको नागरिकता रद्द गर्ने, नेपालीको चाहिँ रद्द गर्ने, नेपालीको चाहिँ रद्द गर्ने। हेर्नुहोस् है, नेपाली जो वंशजका मान्छे थिए रोजगारका लागि विदेश गए, त्यो नागरिकता ऐन 2030 को दफा 63 को दफा 10ले त्यसको नागरिकता चाहिँ रद्द गर्ने भन्ने आयो। जस्तो यी लालबाबु पण्डित, त्यसले अभियानै चलाए, विदेशमा स्थायी अनुमति पत्र छ चाहिँ तपाईँको बसोबास छ, त्यसको हो भने यहाँ जागिर खोज्ने, कुनै ठाउँमा काम नगर्ने। त्यसको अर्थ के हो भने अब नेपालको जागिर राजनीतिमा नेपाली मुलुक होइन भारतीय मुलुकका मान्छे आउने। ती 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 छ नि पण्डित छन् नि, ती लालबाबु पण्डित, यी पनि इन्डियनका एजेन्ट हुन्। होइन भने नेपाली मुलुकका मान्छे अमेरिका गए, क्यानाडा गए, बेलायत गएर पैसा कमाएर ल्यायो भने यिनलाई के नोक्सान? यिनको उद्देश्य के भन्दाखेरि नेपालमा नेपाली मुलुकका मान्छे चाहिँ घटाउने, भारतीय मुलुकका मान्छे बढाउने, भारतीय मुलुकका मान्छे राजनीतिमा आउने, भारतीय चुनाव जित्ने, सचिव हुने, कर्मचारी हुने, बहुमत पुर्याउने। अनि दुईटा बाटो र एउटा के देखिन्छ भने म अब चीन अमेरिका भइराखेको कारणले म एकैचोटि चाहिँ तपाईँको सिक्किम जस्तै जनमत गरेर यो देश अहिलेको परिस्थितिमा भारतले त्यति सजिलै लिन सक्ला जस्तो मलाई लाग्दैन। यदि भारतले यो कोसिस गर्यो भने हाम्रोको ग्रेटर नेपाल छ नि फेरि छुट्टिएर आउँछ भारतबाट। कति वर्ष, 50 वर्ष लाग्ला, 100 वर्ष लाग्ला, त्यो अलग कुरो। तर म के देखिराखेको छु भने महेन्द्र चौधरी खालका मान्छे सत्तामा राख्ने। अब अहिले तपाईँकै समाचार अनुसार अब राजेन्द्र महतो गृहमन्त्री हुँदैछन्। राजेन्द्र महतो गृहमन्त्री भयो भने नागरिकता रहन्छ। तपाईँलाई अर्को थाहा छ मलाई, 52-53 सालमा वामदेव गृहमन्त्री, प्रधानमन्त्री लोकेन्द्र बहादुर चन्द, सायद 51 सालतिरै होला, 53 स्थानीय निकायको निर्वाचन हुने भयो। त्यतिखेर स्थानीय निकायको निर्वाचन सम्बन्धी अध्यादेश भनेर ल्याए। त्यसमा के व्यवस्था गरियो भने भोटर लिस्टमा नाम भएको मान्छे चुनाव लड्दाखेरि नागरिकता नचाहिने। त्योभन्दा अगाडि चाहिँ भोटर लिस्टमा नाम पनि हुनुपर्ने, नागरिकता पनि हुनुपर्ने कानुनी व्यवस्था थियो। लोकेन्द्र बहादुर चन्द र वामदेव गौतमले जारी गरेको स्थानीय निकाय सम्बन्धी अध्यादेशमा चाहिँ भोटर लिस्टमा नाम भएको मान्छेले चुनाव लड्न पाउने भन्ने कानुन ल्यायो। त्यो किन गरियो त भन्दाखेरि चाहिँ भोटर लिस्टमा त नागरिकता चाहिँदैन, नाम हालिदियो। अनि त्यो मान्छे स्थानीय निकायमा, गाउँ विकास अथवा नगरपालिकामा चुनाव जितेर गएपछि त्यो चाहिँ गैर नागरिकले नागरिकताको सिफारिस गर्ने। अनि मैले मुद्दा हालेँ, यो त कानुन भएन, यसले त विदेशी मान्छे नेपालको नागरिकता सिफारिस गर्ने ठाउँमा पुग्छन् भनेपछि सर्वोच्च आदालतले त्यो अध्यादेश रोकेर अध्यादेशको ठाउँमा साबिकको कानुन भोटर लिस्टमा नाम भएको अनि नागरिकता भएका मान्छेलाई मात्रै उम्मेदवार बन्न दिनु भनेर आदेश गरेपछि निर्वाचन भयो। यहाँ यति देखिरहेको छु मैले, जम्मै भारतीय एजेन्ट छन् यहाँ। आज मात्रै मलाई एउटाले भन्दै थियो नेपालमा भारतीय एमएससीको तलबी मान्छे 25,000 छन्, तलब खाने एजेन्ट रका। अब भन्नुहोस् त, हरेक राजनीति परिवर्तन भारतको हात छ। यहाँ राजा महेन्द्रलाई किन विरोध गरे भन्दाखेरि राजा महेन्द्रले यो देश भारतमा गाभ्न दिएनन्। तर एउटा कुरा है, तपाईँले यति विषयमा प्रश्न उठाइरहनु भएको छ, यत्रो कुरा मुद्दा मामिला पनि गरिरहनु भएको छ, महेन्द्रको नाम त लिनुभयो, म आउला। नागरिकता सम्बन्धी विवाद आउँदाखेरि नि, जस्तो नागरिकता नपाएका मान्छे तराईमा मात्र होइन पहाडमा पनि छन् नि। एकछिन है, आमाको नामबाट नागरिकता लिन नपाएर कति मान्छेहरू बेसहारा भएका पहाडियाहरू पनि छन् है। एकछिन सुन्नु न, नागरिकता सम्बन्धी विधेयक आउँदा बित्तिकै हामी तराई सम्झिने, भारत सम्झिने, उत्तर पनि छ नि। यो त उत्तरमा पनि हुन्छ होला। अनि सधैँभरि यो आँखा चाहिँ तराईका मान्छेले न्याय पाएनन्, अन्यायमा परे, नागरिकता पाएनन्, नागरिकता दिनुपर्छ भन्दा सधैँभरि किन भारतीय आँखाले हेरौँ? भारतीय मान्छेमा भारतीय मात्रै होइन, एउटा के छ भने भारतसित बढी चाहिँ हामीहरूले सशङ्कित हुनुपर्ने कारण के हो भने भारतसित खुला सिमाना छ। पूर्व दार्जिलिङका मान्छे नेपालका अनुहारसँग मिल्छन्, चेप्टे नाक पनि छन्, चुच्चे नाक पनि छन् दार्जिलिङवाला। अब तराईतर्फ खुला सिमाना छ, तराईका मान्छेको नागरिकसँग अनुहारदेखि लिएर
जम्मै थोक मिल्छ। अब चीनसँग चाहिँ हाम्रो खुला सिमाना छैन, तर नागरिकता त त्यहाँ पनि दुरुपयोग भएको छ। र चीनसँगको दुरुपयोग कस्तो छ भने तिब्बतीयन शरणार्थी पनि नेपालमा आए, ती अहिले छन् त कहाँ? यी हाम्रो चाहिँ तपाईँ एकान्त कुरामा तिब्बतीयन शरणार्थी देख्नुहुन्छ देख्नुहुन्न? दमौलीमा क्याम्प छ 93 ती डाइल्युट भइसके, जन्मको आधारले ती जम्मै नेपाली नागरिक भइसके। भुटानी शरणार्थी बाँकी छन् छैनन्, ती पनि बिहेबारी गरेर नेपाली नागरिक भइसके। मेरो भनाइ के हो भने यो अस्ट्रेलिया, क्यानाडा, अमेरिकाको जस्तो धेरै भूमि ठुलो भएको देश भएको भए हामी त्यसलाई डाइल्युट गर्न सक्छौँ। अमेरिकाले डाइल्युट गरेकै छ, भारतले पनि डाइल्युट गरेका छ। संसारका चाहिँ म के हिन्दूलाई नागरिकता दिन्छु भनौँ, उसको भूमि ठुलो छ नि। तर हाम्रो सानो देशमा यसरी नागरिकताका खुला नीति बनायौँ भने हाम्रो अस्तित्व समाप्त हुन्छ हुँदैन। मेरो भनाइ पलमानसँग बच्चाको पलमानी खेलायौँ भने त्यो बच्चा मर्छै मर्दैन। तर तराईका दाजुभाइ दिदीबहिनीहरू सधैँ अपमान भयो क्या नागरिकताको विषयमा। यहाँ के छ भने खास नेपाली दाजुभाइहरू होइन, नेपाली दाजुभाइसँग यो नागरिकताको समस्या राखिराख्नका लागि तराईका जो धरतीपुत्र छन् तिनीहरूलाई चाहिँ नागरिकता दिँदैनन्। जो भारतबाट आएका छन् नि अहिले यो 62-63 साल पछाडि तपाईँ तराई जानुहोस्, वीरगञ्ज जानुहोस्, जनकपुर जानुहोस्, राजबिराज जानुहोस्, त्यहाँ पुराना जुन नेपाली मूलका स्थानीय तपाईँको चाहिँ आदिवासी छन् नि एउटा पनि भेट्नुहुन्न, जम्मै लोकतान्त्रिक नागरिक छन्। अहिले यो 63 सालको नागरिकताको ऐन र त्यसमा चाहिँ नागरिकता वितरण गर्दा सबभन्दा बढी मार्का तराईलाई पऱ्यो। तराईका स्थानीय भूमिपुत्रहरू अल्पमतमा परे र त्यसैले तपाईँ एउटा सामाजिक सञ्जालमा एकजना मान्छेले हालेका छन् यो राजेन्द्र महतोको कुरो गरेर, यता विदेशी हुन् यो तराईमा मार परो। र सबभन्दा बढी मैले देखेको के छ भने नोक्सान चाहिँ तराईका स्थानीय नागरिकलाई छ। त्यसैले मेरो भनाइ के हो भने यो देशप्रति विश्वास चाहिँ गर्ने देशको माया गर्ने कोही पनि भएनन्। तर नागरिकताको विवाद आउँदा बित्तिकै उत्तर नसम्झेर सधैँभरि दक्षिणमा होइन, उत्तर पनि छ। मेरो एकछिनलाई भन्नु कहिले काहीँ कस्तो छ भने खुला सिमाना छ, यता शरणार्थी छन्, विदेशबाट मान्छे आउँछ, यहाँ एउटी केटीसँग बिहे गर्छ, बच्चा जन्माइदिन्छ, बच्चा जन्मिने बनाइदिन्छ, भाग्छ। त्यस्ता मैले नेपालमा 10-20 हजार त्यस्तो समस्या देखेको छु। त्यस्ता मान्छेलाई चाहिँ विशेष निर्णय गरेर तिनीहरूलाई नागरिकता दिनुपर्छ। अब यहाँ धार्मिक छ, नुवाकोटमै समस्या छ, नेपाली छन् तर बाउको टुङ्गो छैन, आमा मात्रै छिन्। अनि मेरो कस्तो हो भने एउटा हाम्रा महिला दिदीबहिनीले पनि के विचार गर्नु पर्यो भने हामी जस्तो बिहाबारी गर्दाखेरि केटा पढाइ लेखाइ छ कि छैन, केटाको जग्गा जमिन छ कि छैन भनेर हेर्छौँ। अब ती केही पनि नहेरेर तथाभावी बिहे गर्ने हो भने त्यो बिहेको परिणाम त आफूले पनि भोग्नु पर्यो नि। तर तपाईँले भने जस्तो बिहे त होला, कहिलेकाहीँ असावधानीपूर्वक सम्बन्ध गाँसिँदै मान्छेको बच्चा जन्म हो, त्यसका लागि त मैले निर्णय भन्दैछु नि त। त्यसको लागि त पहिलो त अनुशासनमा बस्नु पर्यो, जथाभावी जानु हिँड्नु भएन। र त्यस्ता कुनै छन् भने मैले भने नि 20-30 हजार यस्ता समस्या छन्। तर आमाको नामबाट नागरिकता दिनेमा तपाईँले भन्नुभयो नि अघि गोविन्दले नै पाउने सम्भावना भयो या भयो नि हो। अब त्यसलाई चाहिँ म बाटो ढोका खोल्ने होइन, विशेष निर्णय गरेर त्यसका समस्याका समाधान गर्ने सकिन्छ। त्यो सकिन्छ, विशेष निर्णय गरेर दिन सकिन्छ। तर सधैँभरि तर ढोका खोलेपछि त ढोका तपाईँले खोलिदिनु भयो भने, ढोका राख्नु भएन भने चोर पनि आउँछ, सज्जन पनि आउँछ नि। ढोका त राख्नु पर्यो नि घरमा। ठिक मान्छे छ, सज्जन छ, ढोका खोलिदिनुहोस्, आउँछ भित्र। तपाईँको अहित गर्ने छ, दुर्जन छ, चोर छ भने ढोका लाउनु पर्यो। अर्को महत्त्वपूर्ण कुरा है, जस्तो नागरिकता सम्बन्धी अध्यादेश जारी भयो हिजो, यो त चीनसँग जोडिएको ठाउँमा पनि उत्तिकै महत्त्व राख्छ, भारतसँग जोडिएकोमा पनि उत्तिकै महत्त्व राख्छ। तर भारतसँग जोडिएको तराईमा दीपावली भएर खुसियाली भयो, उत्तरतिर केही मतलबै भएन। त्यतै खुसी हुनुपर्ने, त्यतै दुखी हुनुपर्ने। यस्तो तराईको चाहिँ के रहेछ भने तराई मान्छेले भन्नुहोस् न, किन तराईका मान्छे यहाँ नेपालमा नागरिकता लिन आकर्षित हुन्छन् त? यसका 2-3वटा कारण छन्। एउटा भारत र नेपालको विनिमय दर। उहाँ 1 बिघा जग्गा तपाईँले बेचेर आउनुभयो भने यहाँ तपाईँले 1.5 बिघा जग्गा किन्न पाउनुहुन्छ। भारतमा 140 करोडसँग प्रतिस्पर्धा गर्नुपर्छ, तपाईँ नेपालमा 3 करोडसँग प्रतिस्पर्धा गर्नुपर्छ। भारतमा विदेश जानलाई जति भारतीयलाई अरू संसारका देशले राम्रो मान्दैनन्, त्यही राम्रो नेपालीलाई मान्छन्।
अनि विदेशमा जाने वैदेशिक रोजगारका मान्छेले चाहिँ के सम्झिँदा रहेछन् भने नेपाली नागरिकता लिएर नेपाली पासपोर्टबाट जाँदाखेरि चाहिँ विदेशमा बढी रोजगार पाउने, मान सम्मान हुने, भारतीयहरूको चाहिँ जहाँ विदेशमा जान्छन् तिनीहरूको भारतीय यी चाहिँ लफङ्गा हुन्छन्, फटा हुन्छन्, यहाँ हुन्छन्, उहाँ हुन्छन् भनेर भारतीयलाई काम नदिने, त्यही काम चाहिँ नेपालको नागरिकताबाट नेपाली पासपोर्ट लिएर नेपाली भनेर गयो भने त्यसले चाहिँ नेपाली त एकदम राम्रा मान्छे है, नेपालीले राम्रो काम गर्छन् भनेर उसले काम पाउने। त्यही भएको कारणले भारतको सिमानाका धेरै अधिकांश मान्छे एउटा नेपालमा, अनि फेरि तपाईँको सुरक्षा भारतको भन्दा नेपालको राम्रो छ। यहाँको तपाईँको थोरै मान्छेसित प्रतिस्पर्धा गर्नु पर्यो, यहाँ रोजगारको बढी सम्भावना छ, आकर्षित भयो र नेपाली पासपोर्टबाट विदेश जाँदाखेरि। र अर्को यसको नोक्सान के छ भने भारतका आतङ्कवादी जति जम्मै नेपाली पासपोर्टबाट विदेशमा गएर भारतलाई आतङ्क फैलाउँछन्। यो पनि म माने। अर्को कुरा मैले जान्न खोजेँ नि, सधैँभरि तराईका दाजुभाइ दिदीबहिनीप्रति पहाडिया समुदाय, अझ उनीहरूको भाषामा भन्यो भने पहाडिया नस्लवाद भन्छन्, पहाडिया नस्लवाद, पहाडिया समुदाय जहिले पनि सशङ्कित भएर होइन बस्या जस्तो लाग्दैन। होइन, मलाई लाग्दैन। यो कस्तो हो भने होइन, यो भारतीयबाट आएका राजेन्द्र महतो, हृदय त्रिपाठी, यी के अरे यो महन्त ठाकुर खालका मान्छेको यो कुरो हो। तराईको चाहिँ यो तराईमा विकास गराएको जम्मैले भन्नुहोस् न, पहाडिया आएपछि तराईमा जति स्कुल खुलेका छन् जम्मै पहाडियाले खोलेका छन्। तराईमा जति विकास भएको छ पहाडियाका कारणले भनेको छ। तराईमा हामीहरूलाई थाहा छ, हामी केटाकेटी हुँदाखेरि धान रोप्ने त कल्चरै थिएन, छरिदिनुपर्ने धान रोप्ने नेपालीले थिएन। तराईमा तरकारी रोप्ने कल्चरै थिएन, तराई खान र तरकारी रोप्न सिकायो। जसलाई तराईको जुन अवस्था छ नि, त्यो तराईमा यति सभ्य बनाएर, यति एजुकेटेड बनाएर, यति बढी विकास गर्ने भूमिका पहाडियाको छ। तर राजा महेन्द्रले दार्जिलिङ देहरादुनबाट मान्छे ल्याएर तराईमा थुपारे, भारतीयहरूलाई राजा महेन्द्रले ल्याएर बसाले। दार्जिलिङ देहरादुन सिक्किमबाट आएका मान्छेहरूमा तपाईँहरूको आपत्ति नहुने, जति तराईको कोर मध्य तराईमा मान्छे ल्याएर मान्छे आयो भनेर तपाईँहरू सशङ्कित हुनुहुन्छ। दार्जिलिङ देहरादुनको मान्छे किन देख्नुहुन्छ भनेर उनीहरूको यस्तो छ। मेरो भनाइ के छ भने हिजो तराईमा औलो थियो, हाम्रो जनसङ्ख्या थिएन, खेती गर्नु परेको थियो, जङ्गल फाँड्नु परेको थियो। जसरी अहिले अमेरिकाले, क्यानाडाले, अस्ट्रेलियाले नागरिकलाई सजिलोसँग ल्याएर आफ्नो देशमा आमन्त्रण गर्यो नि, हिजो तराईमा औलो भएको कारणले पहाडिया आएर बस्दैनथे, खेती थिएन, जङ्गल थियो। त्यतिखेर हामीलाई जनसङ्ख्या आवश्यक थियो। त्यतिखेर अलिक जनसङ्ख्या के अरे चाहिँ नागरिकताको नरम नीति लिएर तराईका मान्छे पनि आए बसे। तर यो सदाका लागि हिजो आवश्यकता भयो भनेर ल्याएका कुरा अब सदाका लागि हामीले जिम्मा लिन सक्छौँ त? तर उनीहरूको आरोप छ है यो होइन, हिजोको आवश्यकता हो। जस्तो भन्नुहोस् न, तराईतिर पाहाडबाट चाहिँ तराई जाँदाखेरि 1 माना चामल लिएर हिँड्यो भने खान र क्रिया गर्न पनि पुग्छ भन्थे, औलो लागेर मान्छे मरिहाल्थ्यो। त्यस्तो अवस्थामा तराई त तपाईँको खाद्यान्न थिएन, मान्छे नभए चाहिँ खाद्यान्न हुँदैन, खेती बढाउनु पऱ्यो, जङ्गल फाँड्नु पऱ्यो। त्यो प्रयोजनको लागि केही मान्छेहरू ल्याएकै हो राजा महेन्द्रले। केही तपाईँको न्यायाधीश पनि ल्याए, केही कलाकार ल्याए, केही साहित्यकार ल्याए, केही गीतकार ल्याए, राम्रा उनीहरूले प्रतिष्ठित बनेरै गए। अनि प्रतिष्ठित भएपछि ल्याउने आवश्यकता अनुसार भने नि त मैले, अमेरिकाले डिबी चिट्ठा आवश्यकता अनुसार जारी गर्छ। 19 साल पुसे गते भन्दा अगाडि जन्मेका त नागरिक भइगयो नि। ल ठिक छ, यो त्यो आवश्यकता थियो। तर त्यो आवश्यकता सधैँ त्यो गर्न सक्नुहुन्छ तपाईँ। तपाईँले बच्चामा लगाएको सर्ट र पेन्ट तपाईँ अहिले यत्रो ठुलो भइसकेपछि त्यही पेन्ट र सर्ट लाग्छ, लाग्दैन नि। समयअनुसार त आफू परिवर्तन हुनु पर्यो। अब नि बालकृष्णजी, अब यो अहिलेसम्म हामीले समस्याका कुरा गऱ्यौँ। अब 2072 सालको संविधानमा नागरिकता सम्बन्धी के व्यवस्था छ? अब म यो सोध्छु, संसदमा विचाराधीन नै छ विधेयक, यो के हुन्छ? अब यसैको बिचमा केपी ओलीले अध्यादेश ल्याएका छन्, यो किन ल्याए यसमा चर्चा गरौँला। 72 को संविधानमा के छ? अब पहिले 72 को संविधानमा 72 साल असोज 2 गतेसम्म नेपालमा जन्मेको मान्छेले नागरिकता पाउने, वंशजको आधारमा, जन्मको आधारमा। अब जन्मको आधारबाट नागरिकता पाएपछि उसका छोराछोरीले वंशजको आधारमा पाउने एउटा प्रावधान। एउटा प्रावधान आमा नेपाली नागरिक छ अथवा बाउ नेपाली नागरिक छ भने त्यसले पनि वंशजको आधारमा नागरिकता पाउने।
संविधानमै छ यो? संविधानमै छ। 63 सालको नागरिकता ऐनमा पनि छ। अब अहिले म त के दिन्छु भने सबभन्दा बढी देशघाती काम चाहिँ नागरिकता ऐन 2063 र संविधान 72 सालको संविधान हो। जबसम्म यो मुहान हामीहरूले चाहिँ यो जरो रोगको क्यान्सर निको पार्दैनौँ न, यो क्यान्सर भइरहेको बेला अध्यादेश आएर यिनीहरूले बाँड्छन्। त्यसैले हामीलाई के भन्छौँ भने यो चाहिँ 12 बुँदे दिल्ली सम्झौताबाट आएका जति संरचना छन् नि, यो 63 सालको नागरिकता ऐन पनि 12 बुँदे दिल्ली सम्झौताको उपज, 72 सालको संविधान पनि 63 सालको चाहिँ यो चाहिँ 12 बुँदेको उपज। यी खड्ग ओली, प्रचण्ड, माधव नेपाल, गिरिजा प्रसाद कोइराला, महन्त ठाकुर, राजेन्द्र महतो, हृदय त्रिपाठी यी जम्मै 12 बुँदेका उपलब्धि। जबसम्म यो 12 बुँदेको उपलब्धि तपाईँ सिद्ध्याउनुहुन्न, यो देशको राष्ट्रियतामा जहिले पनि खतरा हुन्छ। अब संविधानमा त्यो छ, संविधानमा त्यो हुँदा हुँदै ऐन पनि के अरे विधेयक पनि संसदमा छ। अब अहिले अध्यादेश किन ल्याउनु पर्यो केपी ओलीले? अहिले त्यही संसदको विधेयकलाई छल्नलाई। त्यहाँ चाहिँ संसदले के भने भारतीयले ड्राफ्ट गरेर पठाइदिएका कारणले 72 सालको संविधान त जारी भइगयो। अब उनीहरूले केही त देशभक्त पनि मान्छे छन् नि त्यहाँ संसदमा, जम्मै लेन्डु दोर्जे त छैनन्। अनि उनीहरूले चाहिँ जम्मै बिहाका आधारमा नागरिकता पाउने हो भनेदेखि यो देश सिद्धिन्छ भनेर उनीहरूले 7 वर्ष बिहा भएको हुने भन्ने एउटा प्रावधान थपे। त्यहाँ पनि उनीहरूको रायबाज हो। वंशजको लागि होइन, वैवाहिक नागरिकताका लागि, वैवाहिक अङ्गीकृतका लागि। अब वंशजका लागि चाहिँ बाउ र आमा कि बाउ र वा आमा भन्ने ठुलो रायबाज हो त्यहाँ विधेयकमा। त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो के राज्य व्यवस्था समितिले बाउ र आमा दुइटै हुनुपर्छ नागरिक भनेर त्यहाँ विवाद भएर बच्यो। अहिले चाहिँ त्यहाँबाट पास गर्न नसकेको कारणले अब अहिले उहाँले अध्यादेश ल्याइदिनु भयो, अब त्यसको विपरीत हुने गरी। अब तराईका पार्टीका नेताहरू महन्त ठाकुरदेखि राजेन्द्र महतोसम्मले सामाजिक सञ्जालमा लेखे, दीपावली गरे 2072 सालको संविधानमा हुँदा हुँदै पनि हामीलाई नागरिकता दिन रोकिएको थियो, जुन कुरा केपी शर्मा ओलीले अध्यादेश ल्याउनुभयो यो स्वागतयोग्य त किन स्वागत गरिरहेको? किन स्वागत? यो त योभन्दा ठुलो स्वागत सिक्किम भएका दिन गर्छन्। प्रचण्ड, बाबुराम, केपी शर्मा ओली, शेरबहादुर जसले सिक्किम बनाइदिनुहोस्, तराईवादी मान्छेले, तराईवादी पार्टी, राजेन्द्र महतो यी त्यही प्रयोजनका लागि आएका मान्छे हो नि। अहिले केपी शर्मा ओलीले सत्ताका लागि राष्ट्र साट्नुभयो। योभन्दा ठुलो देशद्रोह अर्को हुन सक्दैन। म तपाईँलाई एउटा याद दिन्छु, भारतले लेन्डु दोर्जे खडा गरेका थियो सिक्किममा जनताका अधिकार, सिक्किमको विकासका लागि, लोकतन्त्रका लागि, समावेशीका लागि नै बनाएको थियो। पहिले जबसम्म सिक्किम विलय भएको थिएन, रेड कार्पेट राखेका थियो। जतिखेर भनौँ त्यतिखेर इन्दिरा गान्धीलाई उनले भेट्न सक्थे। जब सिक्किम विलय लेन्डु दोर्जेले गरे अनि उनी प्रशस्ति स्याबासी लिनका लागि दिल्ली गए। दिल्ली जाँदाखेरि इन्दिरा गान्धीले भेट्न इन्कार गरिन्। के भनिन्? छँदा खाँदाको देश डुबाउने देशद्रोहीसँग भेट्नु हुँदैन। यस्ता त देशद्रोही हुन्। अहिले नेपालका देशद्रोही 1 नम्बर पुष्पकमल दाहाल, 2 नम्बर केपी शर्मा ओली, 3 नम्बर माधव नेपाल, 4 नम्बर शेरबहादुर देउपा 12 बुँदे दिल्ली सम्झौताको समर्थन गर्ने जतिकै नेपालका लेन्डु दोर्जे हुन्। जसरी लेन्डु दोर्जे एउटा तपाईँको यति दुःख पाएर ओडारमा मर्यो नि, त्यस्तै लेन्डु दोर्जेको हालत हुन्छ नेपालका। यी लेन्डु दोर्जे र एकछिनलाई भन्नु न, राजा ज्ञानेन्द्रले नेपालमा किन राजालाई मान्छेले सम्झिन्छन् भन्दा 45 सालमा 46 सालको आन्दोलनको दबाबमा नेपाललाई भुटान बनाउने प्रस्ताव राजा वीरेन्द्रलाई दिए। राजा वीरेन्द्रले मानेनन्, बहुदल दिए। राजा वीरेन्द्र राजा हुँदा यही नागरिकता अहिले जुन अध्यादेश ल्याएको नागरिकता प्रावधान छ नि, यही प्रावधान राखेर गिरिजा प्रसाद कोइरालाले संसदबाट आर्थिक विधेयक भनेर दरबार पठायो। दरबारले सर्वोच्चमा राय माग्यो। सर्वोच्चमा राय माग्दाखेरि यो नागरिकता विधेयकमा सही लाउनु हुँदैन, यो संविधान विपरीत छ, यसले देश र देशवासीको लागि अहित हुन्छ भनेर लालमोहर लाएनन्। त्यसैको कारण वीरेन्द्र मारिए पनि भन्छन् हो। मारिए।
राजा वीरेन्द्र आफू मरेर देश जोगाए। राजा ज्ञानेन्द्र 62 सालमा बङ्गलादेशमा सार्कको सम्मेलनमा जाँदा भारतको मनमोहन सिंहले प्रधानमन्त्रीले तिमी भुटान बनेर बस, म सब आन्दोलन रोकिदिन्छु भने राजाले मानेनन्, गद्दी छोडे। अहिले केपी शर्मा ओली जसका छोराछोरी छैनन्, अपुतो छन्, सन्तान छैनन्, तिनले चाहिँ सत्ताका लागि देश बुझाए। यस्ता देशद्रोहीलाई नेपाली जनताले जसरी लेन्डु दोर्जेलाई ठेगान लाए नि, त्यो देशका जनताले त्यसै नै ठेगा लाउनुपर्छ। अब योभन्दा त यो देशका राजा 1000 गुणा बढी राष्ट्रवादी रहेछन्। अब नेपाली किसिमजी केपी शर्मा ओलीकै कुरा गर्दाखेरि आजभन्दा सायद 6-7 वर्ष अगाडि होला, बुटवलको एउटा सिद्धार्थनगर नगरपालिकामा भाषण गरेको एउटा भिडियो अहिले भाइरल भएको छ, जहाँ केपी ओलीले नेकपा एमालेको अध्यक्षको हैसियत लिएर, त्यति बेला उनी प्रमुख प्रतिपक्षमा थिए, उनले बोलेको कुरा के छ भने संविधान संशोधनको स पनि सुन्न सक्दैन, संविधान संशोधन गरेर तराई र पहाड हिमाललाई छुट्याउने भनेको भौगोलिक विखण्डनको कुरा हो, यो म सुन्नै सक्दैन, संविधान संशोधनको स पनि सुन्दैन। नागरिकताको कुरा गर्ने हो भने उहिले कहिले रानीहरूले आफ्नो जन्मोत्सवमा चक्लेट बाँडे जस्तो नागरिकता बाँड्ने, यो मेरालाई किमार्थ स्वीकार्य छैन, केपी ओली त्यो भन्थे। आज तिनै केपी ओली सत्तामा छन्, महन्त र राजेन्द्रलाई सत्तामा राखेर सत्ता टिकाउने हैसियतले, अझ त्यो सत्ता टिकाउनु भन्दा अगाडि पटक पटक राजेन्द्र र महन्त ठाकुर भारतीय दूतावास छिर्ने, सत्ता बनिसकेपछि पनि दूतावास छिर्ने, त्यस्ता पात्रहरूसँग लागेर जुन कुरा गरे नि, यसले गर्दा केपी ओलीको हिजोको त्यो राष्ट्रवादी छविको जलप उत्रेको हो, अथवा केपी ओली साँच्चैकै नक्कली थिए? होइन, साँच्चै नक्कली थिए। जस्तो सिक्किममा लिन्डु दोर्जेले आन्दोलन गर्दा उनले पनि नराम्रो कुरो गरेका थिएन। राजाले गर्दा विकास भएन, जनताले अधिकार पाएनन्, राष्ट्रियता सम्वर्धन भएन, देश बिग्रो भनेका थिए, पत्याए जनताले। यस्ता चाहिँ कस्ता हुँदो रहेछन् भने यी छद्म बेसी भन्नुहोस् न। तर केपी ओलीले हिजो त्यो बोल्ने, आज यो बोल्ने, जनताको सामु गएर मुख कसरी देखाउँछ? एजेन्टको मुखलाई यिनलाई जरुरी नै भएन नि। एजेन्टले, विदेशीको एजेन्टले कहिलेकाहीँ चोरले पनि म कहाँ चोर हुँ भन्छ, भन्दैन नि। कागले पहिला मयूरलाई कागलाई मयूर बनाउनु पऱ्यो भने एकदम प्वाख लाइन्छ नि, राम्रै बोल्छ नि। त्यसैले यी के हुन् भने विदेशका एजेन्ट हुन्, यिनीहरूले बोलेको हिसाबै नगर्नुहोस्। तर यो सत्तामा जाने भरे एकलाई भन्नुहोस् न, पुष्पकमल दाहालले 51 सालमा 17,000 मान्छे मार्दा राखेका 4 बुँदे माग राम्रा छैनन्। हिजो माओवादीले भारत र अमेरिकालाई साम्राज्यवाद र विस्तारवाद, असमान सन्धि सम्झौता, 1950 सालको सन्धि खारेज, महाकाली सन्धि खारेज भनेर आन्दोलन राखा होइनन् र? यो एजेन्टको चाहिँ समस्या के हुन्छ भने बोलाइ र गराइमा फरक हुन्छ। भने केपी ओलीको अब मुकुण्डो उत्र्यो, यी 1 नम्बर लेन्डु दोर्जे, मैले भन्दैछु नि। तर केपी ओलीका समर्थक, केपी ओलीसँग रहेका नेकपा एमालेका नेता, 5 नम्बर प्रदेशकै मुख्यमन्त्री शङ्कर पोखरेल लगायतले 2072 सालकै संविधानमा टेकेर केपी ओलीले यो गरे हो, त्यहाँभन्दा बढी 1 इन्च गरेका छैन। होइन, 72 सालको संविधानै खराब छ भन्दैछु नि। यो अहिले 12 बुँदे दिल्ली सम्झौता देशभक्त हो भने त यो खारिज गर्नुपर्छ। 72 सालको संविधान ओलीले गरेको अहिलेको होइन। संविधान पहिलो त संविधानको विपरीतै छ, किन हाउसमा विचार दिन्छ, यो तत्काल गर्नुपर्ने काम होइन, मानौँ न एकछिनलाई। अध्यादेशको सिद्धान्त के हो भने तत्काल कुनै काम नगरिकन नहुने भयो। अहिले कोरोना आयो, 20 सालको ऐन थियो, यसले भएन, यो पर्ख्यौँ, अब 6 महिनापछि आउँ गरौँला, हाउस खुलेपछि भनौँ भने त मरिन्छ नि त मान्छे, यसका लागि जरुरी भयो। हाउसमा विचाराधीन कुरालाई जनप्रतिनिधिले विचार गरेका कुरालाई छल्नका लागि अध्यादेश ल्याउने, यो त अस्थायी प्रकृति। मानौँ एकछिनलाई यो अध्यादेश भोलि संसदले पास गरेन, यी अहिले लिएका नागरिक के हुन्छन्? अस्थायी अध्यादेश चाहिँ अस्थायी प्रकृतिको, नागरिकता चाहिँ स्थायी प्रकृतिको दिन पाउनुहुन्छ तपाईँ? हेर्नुहोस् है तपाईँ, अब यो अध्यादेश चाहिँ अस्थायी, संसद सुरु भएका मितिले 60 दिनभित्र पास भएन भने त्यसको कानुनी हैसियत सकियो। अब यो नागरिकताको चाहिँ के, भोलि यो अध्यादेश पास भएन भने ती नागरिकता जम्मै खारिज हो नि। यस्तो गलत काम पनि गर्न पाइन्छ?
नागरिक कस्ता नागरिक हुन् कस्ता नागरिक होइन भने त जनताका छोराले निर्णय तर गर्ने। हठात र हतारको के कारण सत्ता लिप्सा। राजा ज्ञानेन्द्रले देशलाई बन्धक नराखेर सत्ता छोडे। राजा वीरेन्द्रले देशलाई बन्धक नराखेर बरु ज्यान त्यागे। यी सत्ता त्याग्न सकेनन्। सत्ताका लोभी। केपीओलीले म यो काम गर्दैन बरु सत्ता छोड्छु भने खोइ त छोडेर देखाइदेऊ न। भने भए के हुन्थ्यो? महान मान्छे हुन्थे। आखिर यिनी पनि बिके तर यही काम आएर अर्काले गर्थ्यो नि त। यही काम आएर शेरबहादुरले गर्थ्यो। यहाँ एउटा घर बनाउने 2-4 ठेकेदार छन्। घर बनाउने मालिक भारत छ। हरेक ठेकेदारलाई भन्छ कतिमा बनाउने, तपाईँ कतिमा बनाउने, तपाईँ कतिमा बनाउने, बराबर घटाघट गराउँछ। यो अहिले नगरे अब शेरबहादुरले योभन्दा बढी दिन्थ्यो। त्यसैले म के भन्दैछु भने यसको समस्या 12 बुँदे यो सोनिया गान्धीले लादेको संविधानमा छ। त्यसो भए 12 बुँदेले खडा गरेका इल्यान्डो दर्जेमा छ। अब जतिखेरसम्म यो 72 सालको संविधान र यो 12 बुँदे दिल्ली सम्झौता र 12 बुँदेले दिल्ली सम्झौताले खडा गरेका यी मान्छेलाई तपाईँ बिदा गर्नुहुन्न, यो देश जहिले पनि खतरामा छ। अब मलाई भनिदिनुहोस्, केपी शर्मा ओलीले गैर संवैधानिक काम गरे, असंवैधानिक काम गरे, प्रधानमन्त्री बन्दा, सत्ता समीकरण बन्दा गैर संवैधानिक काम भयो भनेर नेपाली काङ्ग्रेसका शेरबहादुर, नेकपा माओवादी केन्द्रका प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादवहरू यति बेला अदालत पुगिसक्यो। प्रधानमन्त्री पदका लागि उनीहरू यति हतार छ। यो विषयमा एउटा विज्ञप्ति पनि किन जारी गर्दैनन्? मालिकले सत्तामा दिँदैन नि त। भनेपछि यिनीहरूको सबैको समर्थन जम्मै 12 बुँदेका उत्पादन हुन्। यही काम शेरले गर्थ्यो, यही काम प्रचण्डले गर्थ्यो, यही काम रामबहादुर थापा बादलले गर्थ्यो, भने यिनीहरूको यही काम कमल थापाले गर्थ्यो। यिनीहरू सबैको समर्थन छ। जम्मै 12 बुँदेलाई समर्थन गर्ने जति देशद्रोही भने जम्मैले गर्थ्यो यही काम। अब एकछिनलाई भन्नुहोस् न, हिजो शेरबहादुर देउपा सत्तामा हुँदा माओवादीका द्वन्द्वका बेलामा पुष्पकमल दाहाललाई 50 लाखको टाउकाको मोल तोकेर के भाषण गरे? जुन झोलामा पुष्पकमल दाहालको टाउको बोकेर आउनुहुन्छ त्यही झोलामा 50 लाख लिएर जानुहोस्। अहिले हेर्नुहोस् त, त्यही प्रचण्ड त्यही शेरेलाई प्रधानमन्त्री बनाउन हिँड्छ। नैतिकता छ यी। जसले चाहिँ तपाईँको कपडा फ्याँकिसक्यो त्यसलाई लाज त लाग्ने नै भएन नि। त्यसैले मेरो चाहिँ के हो भने यो व्यवस्था 12 बुँदेको व्यवस्थाका यसलाई जरैबाट चाहिँ भने नेपालीले पाल्दैनन्। यो देश सुरक्षा छैन। अब सायद यो देश रहँदैन। यो देश अब 2-4 महिना मात्रै होला। आउँदो संसद हेर्नुहोस्, यी पहिलो पुस्ताका नागरिक 60% हुन्छन्। अब अनि देश सिद्धियो महेन्द्र चौधरी, तपाईँले खतरनाक त्यसपछि राजेन्द्र महतो प्रधानमन्त्री हुन्छ, हृदय त्रिपाठी प्रधानमन्त्री हुन्छ, त्यसपछि प्रधानमन्त्रीको हुन्छ भने राजेन्द्र के अरे तपाईँको ऊ चाहिँ महन्त ठाकुर प्रधानमन्त्री हुन्छन्। तपाईँले अत्यन्तै डरलाग्दो कुरा डरलाग्दो त छ त। अब अन्तिममा म तपाईँलाई के सोध्छु भने जसरी राजा वीरेन्द्रले आफू मरेर देश जोगाए, नागरिकता विधेयक पारित हुन दिएनन्, ज्ञानेन्द्रले भुटान बन्न दिएनन्, बालबाल हामी जोगियौँ। अब अहिलेको यो दुर्घटना छ नि, यसमा पनि जोगाउने त कोही तत्पर भएर आउला। अब तपाईँलाई को आएर यो विधेयक यो अध्यादेश रोक्न सक्छ अथवा अब यो कस्तो हो भने यस्तो अप्ठ्यारो पोजिसनमा गयो। यता कोरोना आएको छ, सडकमा आउँ ज्यान जान्छ। यो कस्तो भयो भने एउटा यता हेरो अजिङ्गरको गोही छ, यता हेरो कालीदह छ, कता जाने? अब के गर्ने? चुप्प लागेर बसौँ, जान्छ देश जान्छ। सडकमा आएर आन्दोलन गर्न हिँड्नु ज्यान जान्छ। त्यसैले यो त खैर यो ज्यान जाने कुरो 1-2 हप्ता पछाडि यो कम होला। आफ्नो सामाजिक ज्यानको सुरक्षा गरेर यो अलिकति कम आएपछि जनता सडकमा आउने बाहेक कुनै विकल्प छैन। अब जस्तो नि बालकृष्ण न्यौपानेले टनकपुर जोगाउनु भयो, टनकपुरको बेलामा भयो, त्यसपछि आएर नागरिकता विधेयकको पनि नागरिकता सम्बन्धी पनि पटक मुद्दा मामिला गरेर जोगाउनु भयो। अघि भने नीतिगत भ्रष्टाचारदेखि कयौँ कुरामा गर्नुभयो तपाईँले, श्रम ऐनदेखि लिएर। यो विषयमा के गर्दै अहिले म लेख्दैछु, आज र भोलिमा हामी 2-3 जनाका साथीले दर्ता गर्छौँ मुद्दा। तर समस्या के छ भने अदालत यही व्यवस्थाले खडा गरेको अदालत। समस्या संविधानमा छ। जब संविधानमा समस्या भइसक्यो, अहिले 47 सालको संविधान त छैन, तत्कालमा त रोक्नु पर्यो नि। होइन, रोकौँ जानु। तर अब के हो भने त्यहाँ पनि राजनीतिका तपाईँको चाहिँ पार्टीका क्याडर आएर बसेका छन्।
झोले आएर बसेका छन्। योभन्दा अगाडि चाहिँ केपी शर्मा ओलीले र रामबहादुर थापा बादलले परिपत्रबाट नागरिकता दिँदा मैले मुद्दा हालेँ। पहिलोचोटि नागरिकता रोकिदिए, त्यसपछि राजनीति ब्याकग्राउन्डका न्यायाधीश कहाँ परो, महान क्रान्तिकारी, उनले खोलिदिए। फेरि अर्को मुद्दा हाल्नु अनि रोकिए। त्यहाँ पनि भारतका एजेन्ट छिरिसकेका छन् र म चाहिँ धेरै के हो भने अदालतबाट त्यति ठुलो अपेक्षा गर्दिनँ। अब जनता सडकमा आउने बाहेक कुनै विकल्प छैन। यो व्यवस्था जतिखेर पनि फ्याँकिँदैन, 12 बुँदे दिल्ली सम्झौता जतिखेर पनि जाँदैन, त्यसपछि यो जनताले सडकमा आएर गरेपछि अहिलेसम्म बाँडिएका नागरिकता एकचोटि छानबिन गर्नुपर्छ जम्मै। जब छानबिन गरेर ती मान्छेको नागरिकता रद्द गर्नुहुन्न, देश रहँदैन। अब यसका लागि नेपालका लागि नेपाली नेतृत्व गर्न पार्टी खोल्न हामी पार्टीगत संरचनामा आइसक्यौँ। हार्दिक अनि अपेक्षा भान गरेर हुन्छ। नेपाली जनताले रोप्ने बेला धतुरो रोप्ने, फुलो नि केपी शर्मा ओली, ढोङ्ग्रे धतुरो। अब यो धतुरो के गर्नु पऱ्यो, उबेर्नु पऱ्यो। यसको ठाउँमा सुन्दर गुलाब रोप्नु पऱ्यो। गुलाब रोप्यो भने देश पनि जोगाउँछ, तपाईँको कानुनको शासन पनि हुन्छ, विकास पनि हुन्छ। तपाईँलाई अपराधीलाई ल्याएर राखेपछि त्यसले अपराध गर्दैन, देशै सिद्ध्याइदिन्छ। जसरी लेन्डु दोर्जेले सिद्ध्यायो, यी 12 बुँदेका लेन्डु दोर्जे आए। त्यसैले मैले त के देखेँ भने यो सबभन्दा बढी नेपालमा राष्ट्रघाती 1 नम्बरमा केपी शर्मा ओली, 2 नम्बरमा यो परिस्थिति सिर्जना गर्ने प्रचण्ड, अरू बाँकी त यही यिनीहरूकै के हो त भन्दाखेरि जन्ती मात्रै हो नि, मलामी मात्रै हुन् बाँकी। अब यो अपेक्षा मैले भन्नुहोस् न, केही कुरामा संसद विघटनकै कुरामा यिनी त देशभक्त होलान्, केही मैले समर्थन गरेको हुँ। आजका मितिबाट यो अध्यादेश जारी गरेपछि केपी शर्मा ओली र विद्या भण्डारीको हकमा मबाट समर्थन हुँदैन। यी सबभन्दा 1 नम्बरको। यो त कस्तो रहेछ भने हरियो सर्प भन्छ नि, घाँसमा लुकेको हरियो सर्प। घाँसमा लुकेको हरियो सर्प राष्ट्रवादका नारा दिने, देश सिद्ध्याउने लेन्डु दोर्जे छन्। त्यसैले यिनीहरूको आवाज खुलो। यो त म त सुरुदेखि नै भन्दै थिएँ, 12 बुँदेका उत्पादन हुन्, 12 बुँदे नै सिद्ध्याउनुपर्छ। 12 बुँदेले पठाएको जब यी नेतालाई तपाईँ सिद्ध्याउनुहुन्न, चोर घरमा राखेर तपाईँको ढिकुटीको रक्षा हुँदैन। हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्तै महत्त्वपूर्ण र मर्मस्पर्शी भनाइराखिदिनु भयो। यसको लागि तपाईँलाई तपाईँलाई पनि धन्यवाद।